एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनु भएका आदरणीय श्रोता महानुभावमा नमस्कार। गौरीगञ्ज गाउँपालिका विशेष कार्यक्रम गौरीगञ्ज सरोकारमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। तपाईँ देश विदेश विभिन्न ठाउँमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा एफएम प्लस 89.1 मेगाहर्ज छँदैछ। अनलाइनमा www.fmplusnepal.com त्यसै गरी हाम्रो पात्रो एप्लिकेसन सँगै नेपाली पात्रो एप्लिकेसनबाट कार्यक्रम सुन्न सक्नुहुन्छ। सामाजिक सञ्जालमा हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज छापामा, त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालबाट पनि हामीले भिडियो प्रविधिमा समेत कार्यक्रमलाई निर्माण गरेर प्रसारण गर्दै आएका छौँ। गौरीगञ्ज गाउँपालिकामा जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि विभिन्न क्षेत्रमा पालिकामा के कस्तो परिवर्तन भयो भन्ने विषयलाई समेटेर हामीले कार्यक्रम निर्माण गरेका छौँ। भौतिक विकास निर्माणका कुरा सँगसँगै शिक्षा, स्वास्थ्य, महिला, बालबालिका लगायतका क्षेत्रमा के कति परिवर्तन भयो, कति काम भयो भन्ने विषय हामीले कार्यक्रममा समेटेका छौँ। पहिलो दुईटा कार्यक्रममा हामीले भौतिक विकास निर्माणका कुराहरूलाई विशेष प्राथमिकता प्रदान गरेका थियौँ। कार्यक्रममा लक्षित समूह अन्तर्गत गरिएका कार्यक्रम विषयगत रूपमा भएका कार्यक्रमहरूको जानकारी पनि प्रस्तुत गर्यौँ। यसपालिको तेस्रो भागमा हामीले पशुको क्षेत्रको त्यसै गरी कृषि पशुका क्षेत्रमा विभिन्न कार्यक्रमहरू गर्दै गर्दाखेरि देखिएका चुनौती, किसानका समस्या, त्यसै गरी बाल उद्यान व्यवस्थापन, महिला लक्षित कार्यक्रमहरू, तिनको प्रभावकारिता, अपाङ्गता भएका व्यक्तिहरूको विषय उठान गर्दैछौँ। 5 वर्षको अवधिमा ज्येष्ठ नागरिक, आदिवासी, मधेसी, मुस्लिम लगायतका विषयलाई पनि हामीले कार्यक्रममा समेट्ने प्रयत्न गरेका छौँ। सुरुमा गाउँपालिका अध्यक्ष बाबुराजा श्रेष्ठसँग हामीले पशुको क्षेत्रमा 5 वर्षको अवधिमा के कति कामहरू गौरीगञ्ज गाउँपालिकामा भए, तिनले कस्तो सकारात्मक प्रभाव ल्याउन सक्यो भन्ने विषयमा जिज्ञासा राखेका छौँ। 5 वर्षको अवधिमा 2400 गाईको नस्ल सुधार गर्ने कार्यक्रम सम्पन्न गरिएको छ। त्यसै गरी भैँसी, बाख्रामा समेत नस्ल सुधारको कार्यक्रम गरिएको छ। 4500 भन्दा बढी किसानहरूलाई पशु औषधि समेत वितरण गरिएको गाउँपालिका अध्यक्ष बाबुराजा श्रेष्ठले जानकारी गराउनु भएको छ। अबको पालोमा अध्यक्ष श्रेष्ठ। सर्वप्रथम त म तपाईँलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण गौरीगञ्ज गाउँपालिकावासीलाई म आग्रह गर्न चाहन्छु। प्रति वर्ष प्रत्येक वार्डमा एक-एकवटा हामी शिविर अनिवार्य रूपले हामी शिविर राख्छौँ। त्यस्तै के भन्दाखेरि चाहिँ हामीले मिल्क क्यान, मिल्क मदानी, च्याप कटर यी पशुको लागि आवश्यक पर्ने कुरा धेरै हामीले वितरण गरेका छौँ। अब यसमा चाहिँ यति थान भन्नुभन्दा पनि अब जस्तै हामीले पशुमा नस्ल सुधार एकदम आवश्यकता कुराहरू, नस्ल सुधारका कुराहरू रहेका छन्। हामीले पशुमा नस्ल सुधार गाईमा करिब 2400 गाईलाई नस्ल सुधार कार्यक्रम अगाडि बढाएका छौँ। फ्रीमा पहिले हामी केही रकम लाग्थ्यो, पछि हामीले फ्रीमा 1 रुपियाँ पनि नलाग्ने हिसाबले चाहिँ गौरीगञ्ज गाउँपालिका नै व्यवहार गर्ने हिसाबले चाहिँ हामीले नस्ल सुधार कार्यक्रम अगाडि बढाएका छौँ। अब समग्र रूपले चाहिँ के भन्दाखेरि चाहिँ गुणात्मक रूपमा यसले सुधार ल्याउँछ नि। जस्तै पशुमा नस्ल सुधार गर्नु भनेको गुणात्मक रूपले चाहिँ राम्रो बच्चा जन्मिनु हो नि त आखिर, होइन? अब के भन्दाखेरि चाहिँ गाईमा करिब 2400 हामीले नस्ल सुधार गरेका छौँ। भैँसीमा लगभग 450 हामीले नस्ल सुधार गरेका छौँ। बाख्रामा हामीले 255। यो मोटामोटी आँकडा मात्रै हो, योभन्दा बेसी पनि हुनसक्छ। हामीले त्यो पशुमा नस्ल सुधार गर्नु भनेको के भने त्यसलाई चाहिँ राम्रो उत्पादनमा अगाडि बढाउने कुराहरू पनि हो। जस्तै हामीले पशु औषधि वितरण भनेको करिब 4500 पशु व्यवसाय भनौँ या पशुमा आधारित किसानहरूलाई 4500 जनालाई चाहिँ हामीले चाहिँ औषधि वितरण गरेका छौँ। यो औषधि वितरण हाम्रो प्रत्येक साल निरन्तरता आवश्यकता अनुसार चलिरहने कुरा नै हो। हामीले समग्र रूपले चाहिँ कृषिमा हामीले फड्को मार्ने प्रयत्न गरेका छौँ। तर पनि गौरीगञ्ज गाउँपालिकामा मैले दुःखका साथ भन्नुपर्छ, यो चाक्लाबन्दी योजनालाई त्यति साथीहरूले चाहिँ प्रमोट गर्नु भएन। मैले आग्रह गरेको थिएँ, तपाईँले एउटा समूह बनाउनुहोस्, 25 बिघादेखि 50 बिघाको एउटा समूह बनाउनुहोस्, चाक्लाबन्दीमा तपाईँले अगाडि बढ्नुहोस्। हामी तपाईँलाई चाहिँ पालिका मार्फत, ज्ञान केन्द्र मार्फत
प्रदेश मार्फत त्यसलाई चाहिँ आवश्यक पर्ने जस्तै 25 बिघा बनाउनु भयो भने एउटा ट्र्याक्टरको जरुरत होला। त्यो ट्र्याक्टर 50% मा है फेरि हामी पूर्ण रूपमा अनुदान दिन सक्दैनौँ। त्यो समूहलाई 50% अनुदान दियो भने त त्यो 25 बिघा जग्गालाई त त्यसले काम गर्यो अरू ठाउँमा पनि त्यसले त व्यवसायलाई चाहिँ प्रगति त गरायो नि। र समग्र रूपले के हो भन्दाखेरि चाहिँ हामी गौरीगञ्ज गाउँपालिकाले यो 5 वर्षको दौरानमा जनताको अपेक्षा धेरै हुँदाहुँदै पनि समग्र रूपले चाहिँ म जनतालाई तपाईँको यो रेडियो एफएम सुनिरहेका जनतालाई म के आग्रह पनि गर्न चाहन्छु भन्दाखेरि चाहिँ गौरीगञ्ज गाउँपालिकाले समग्र रूपमा चाहिँ 5 वर्षमा अरू पालिकाभन्दा धेरै कामहरू गरेको अवस्थाहरू नै रहेको छ। हामीले स्वास्थ्य बिमा पनि हामीले फ्री गरेका थियौँ। पशुको क्षेत्रमा गौरीगञ्ज गाउँपालिकामा 5 वर्षको अवधिमा भएका कामको विषयको जानकारी गराइसकेपछि अब भने कृषि क्षेत्रमा के कस्ता चुनौतीहरू देखिएका छन्, तिनको समाधानका लागि के व्यवस्थापन गर्नुपर्ने हो भन्ने विषयको जानकारी गराउने बेला भएको छ। यो विषयमा आफ्ना कुरा राख्दै हुनुहुन्छ पुनः गाउँपालिका अध्यक्ष बाबुराजा श्रेष्ठ। मैले भन्नै पर्छ तपाईँको के भन्दाखेरि चाहिँ हाम्रो जुन उद्देश्यले हामीले काम गर्नु खोज्यो नि त्यो उद्देश्य अनुरूप हाम्रो काम भएन जस्तो लाग्छ मलाई लागेको कुरा। किन भन्दाखेरि सबभन्दा ठुलो पाटो के भने हामी जुन कुरालाई आत्मनिर्भर बनाउन चाहन्छौँ त्यसको व्यवस्थापन त्यसको बजायकरण हाम्रो प्रमुख चुनौती रहेको छ है अहिलेको परिवेश र परिस्थितिमा। किन हामीसँग कोल्ड सेन्टर छैन, त्यो व्यवस्थापन गर्ने बाटो त चाहियो नि। हामीले कतिपय चाहिँ 5 वर्षमा आवश्यकता अनुसार धेरै काम पनि गर्न सकेन होला, जुन एकदमै नितान्त यस क्षेत्रलाई आवश्यक हुन सक्ला, आवश्यक थियो होला, हामी त्यो काम पनि पुरा गर्न सकेनौँ। हामीलाई पनि चुनौती भयो, हामी पनि नयाँ आएका थियौँ, कतिपय कुरा हामीले गर्न सकेनौँ। म त यसरी भन्ने अध्यक्ष हो, अरू चाहिँ म सबै गरेँ भन्ने अध्यक्ष हो। म चाहिँ हामीबाट केही कमजोरी रहेको कुरा पनि मैले जनताको माझमा जानुपर्छ जस्तो लाग्छ मलाई है। कोल्ड स्टोरको व्यवस्थापन, बजारका व्यवस्थापन, त्यो वित्तीय संस्थाहरूसित सहकारी गरेर चाहिँ बजारमुखी बनाउने कुराहरू केही चुनौती केही समस्याहरू रहेको छन् होला। मैले के भनेको भन्दाखेरि चाहिँ सबभन्दा ठुलो समस्या रहेको गौरीगञ्ज गाउँपालिकामा मात्रै रहेको या अरू पालिकामा छ मलाई थाहा छैन। अनुगमन पाटो एकदमै फिटेलो भयो, स्पष्ट भन्नुपर्छ। मैले हामीले 2 कठा माथिलाई हामी 5,000 अनुदान दियौँ। 5,000 अनुदान 2 कठा माथिलाई कम अनुदान होइन जस्तो लाग्छ मलाई, राम्रै अनुदान जस्तो लाग्छ मलाई। तर त्यसलाई चाहिँ निरन्तरता दिन सकेनौँ। मैले कृषकले निरन्तरता दिएन क्या, कृषकले निरन्तरता हामीले कार्यक्रम राख्न त हामीले कुनै आपत्ति थिएन भने अनुगमनको पाटो एकदम ठुलो कुरा हुँदो रहेछ। हामीले जस्तै के मोटर बाँड्यौँ, स्प्रे ट्याङ्की बाँड्यौँ, हामीले कृषिमा ट्र्याक्टर बाँड्यौँ, हामीले मकै छोड्ने मेसिन बाँड्यौँ, हामीले धान काट्ने मेसिन बाँड्यौँ, हामीले धेरै कुराहरू यस क्षेत्रका कृषकलाई हामीले दियौँ। त त्यसको सदुपयोग कति भइरहेको छ। अब आफ्नो वार्ड अध्यक्ष एकजना पनि नहुनु, तर समग्र सबै साथीभाइले सहयोगै गर्नुभयो। म अध्यक्ष भएपछि मैले त्यसको जिम्मेवारी मैले लिनुपर्छ है। कति मान्छेहरू चाहिँ के भने खेती गर्नलाई पो त मोटर दिने त, घरमा पानी खानलाई मोटर दिने हो त। मैले दुःखको साथ भन्नुपर्छ है। अब हामीले खेतीको कृषकको लागि मोटर दिने हो क्या, मेरो मान्छे भनेर होइन। गौरीगञ्ज गाउँपालिकाका जनता हामी निर्वाचित भएर आइसकेपछि पार्टीको मान्छे हुँदैन क्या, समग्र हाम्रो जनता हुन्छ। हामीले जनताको गरेर चाहिँ उसलाई आवश्यकता पर्ने ठाउँमा चाहिँ पार्टीगत नछुट्याइकन हामीले चाहिँ यस्ता अनुदानहरू बाँड्नुपर्छ। त्यसको अनुगमन अलिकति फितलो रहेको हो। वास्तवमा त्यसको जिम्मेवारी मैले पनि लिनुपर्छ होला, म अध्यक्ष भएको हैसियतले म त यसरी भन्छु। त्यसलाई अनुगमनलाई पाटोलाई चाहिँ हामीले चाहिँ कति अगाडि बढाउन सक्यौँ, कति अगाडि बढाउन सकेनौँ। हामी नयाँ पनि थियौँ, कति चुनौती पनि भयो होला है। यो कुरालाई चाहिँ यसरी लिएर गएर चाहिँ तर समग्र रूपले जति गरेको छौँ 10-15% चाहिँ तलमाथि भयो होला। तर चाहिँ त्यो चाहिँ के भने 85% चाहिँ गलत ठाउँमा गयो र 15% राम्रो ठाउँमा गयो भन्ने कुरा होइन। 85 देखि 90% चाहिँ ठिक ठाउँमा गएको छ। 10% अपवादको रूपमा त्यस्ता कुराहरू हुनसक्छ भन्ने कुराहरू चाहिँ मैले जानकारी गराएँ। र सबभन्दा ठुलो कुरा भने जनता सचेत हुनुपर्छ, कृषक सचेत हुनुपर्छ। कृषकले
आफूले यो काम गर्छु भन्ने चाहिँ सोच राख्यो भने चाहिँ त्यसलाई व्यवस्थापन गरेर जान सक्ने अवस्था छ। किसानहरूले आफ्नो उपजको उचित मूल्य प्राप्त नगर्ने सबैभन्दा ठुलो समस्या देखिन्छ। धानको मूल्य प्राप्त गर्न किसानलाई गाह्रो हुन्छ, अत्यन्तै सस्तो दरमा धान बिक्री गर्नुपर्ने हुन्छ। यो विषयमा पुनः गाउँपालिका अध्यक्ष बाबुराजा श्रेष्ठ। कृषकले 600 मा बेच्नु बाध्य हुन्छ। राज्यले त धान किनिरहेको अवस्था छैन। के भन्दाखेरि चाहिँ अहिले त्यो सोना धान भाले धान भयो 800 मा 900 मा बेच्नुपर्ने अहिलेको अवस्था छ। किनभने राज्यले एउटा मिनिमम दर रेट त कायम गरेको छ। खरिद केन्द्रबाट दिनु पर्यो नि त, प्रत्येक पालिकामा एउटा खरिद केन्द्र दिनु पर्यो नि त, खरिद गरिदिनु पर्यो नि जनताको धानहरू उत्पादनहरू, त्यसको बजारीकरण गर्ने दायित्व त राज्यको हो नि। अहिले पनि राज्य के भन्दाखेरि चाहिँ नेपालमा उत्पादन भएको धानको मूल्य छैन। अब विदेशबाट धान आयात गरिरहेको अवस्था छ, अरबौँ रुपियाँ विदेश गइरहेको अवस्था छ भने त्यो कतिपय धानका जातहरू चाहिँ नेपालमा, त्यसलाई मैले अर्को शब्दमा भने नेपालमा पनि नस्ल सुधार, बिउको नस्ल सुधार गरेर त्यो धानको उत्पादन यहीँ नेपालमै गर्नुपर्छ भनेर योजना अगाडि बढाउन सक्छ नि त है। आज भनौँ न अरबौँको तरकारी विदेशबाट आइरहेको छ। हाम्रो नेपाल त यस्तो देश हो जहाँ सबै ठाउँमा विभिन्न समयमा विभिन्नको जलवायुको स्वच्छ जलवायु छ जस्तो लाग्छ मलाई है। एक ठाउँमा यो महिना एउटा हुन्छ भने त्यही खेती 6 महिनापछि अर्को ठाउँमा खेती हुन्छ भने यसलाई व्यवस्थापन गर्नलाई चाहिँ राज्यले एउटा नीति, यो स्थानीय सरकारले नीति लिएर जान सक्ने अवस्था छैन। केन्द्र र प्रदेश सरकारले चाहिँ एउटा नीति लिएर चाहिँ कमसेकम यो क्षेत्रमा हामी कृषिमा तरकारीहरू हामी विदेशबाट आयात नगरी नेपालमै आत्मनिर्भर बन्न सक्छौँ नि। चामलमा नेपालमै आत्मनिर्भर बन्न सक्छौँ नि। के अरे मासुजन्य पदार्थमा नेपालमै आत्मनिर्भर बन्न सकिन्छ नि। अरू त म भन्दिनँ, फलफुल त नभनौँ, फलफुल त हामी आत्मनिर्भर बन्न सक्दैनौँ होला। जसले जतिसुकै भने पनि एउटा स्याउ आत्मनिर्भर भनेर मात्रै भएन, सुन्तला आत्मनिर्भर मात्रै भनेर भएन। तर के भन्दाखेरि चाहिँ हामी धानमा आत्मनिर्भर बन्न सक्छौँ, तरकारीमा हामी आत्मनिर्भर बन्न सक्छौँ। यी विभिन्न कुरामा चाहिँ राज्यले एउटा पोलिसी कायम गरेर चाहिँ आयातलाई बन्देज लगाएर निर्यातलाई प्रोत्साहित गरेर चाहिँ नेपालमै उत्पादन हुने वातावरण सिर्जना गरेर चाहिँ योजना ल्याएर चाहिँ अगाडि बढ्नुपर्छ लाग्छ मलाई। गौरीगञ्ज गाउँपालिकाका अध्यक्ष बाबुराजा श्रेष्ठज्यूले महिला लक्षित कार्यक्रम र तिनीहरू कतिको प्रभावकारी रहे भन्ने विषयमा समेत जानकारी गराउनु भएको छ। विभिन्न सिलाइ बुनाइ लगायतका तालिमहरू सञ्चालन गरिएको सन्दर्भको जानकारी गराउँदै अब समग्रमा महिला लक्षित कार्यक्रमको विषयमा गाउँपालिका अध्यक्ष बाबुराजा श्रेष्ठ। समग्र रूपले गौरीगञ्ज गाउँपालिकाले प्रत्येक वर्ष चाहिँ लक्षित वर्ग कार्यक्रमहरू अगाडि बढाएर लिएर आइरहेको अवस्था नै छ। हामीले महिला लक्षित वर्गहरू भयो, विभिन्न लक्षित अपाङ्ग भयो, अनि तपाईँको चाहिँ आदिवासी जनजाति भयो, मधेसी मुस्लिम भयो, दलित भयो, हामीले यी कार्यक्रममा अगाडि बढाएर लिएर गइरहेको अवस्था नै छ। त्यसमा पनि हामीले चाहिँ महिला लक्षित वर्ग कार्यक्रममा चाहिँ हामीले विभिन्न सिपमूलक कार्यक्रम जस्तै महिलाहरूलाई चाहिँ सिलाइ बुनाइदेखि लिएर चाहिँ तपाईँको चाहिँ महिलाहरूलाई चाहिँ महिला हिंसा विरुद्धका जनचेतनाका कार्यक्रमदेखि लिएर चाहिँ ब्युटी पार्लरका कार्यक्रमदेखि लिएर चाहिँ डल बनाउने कार्यक्रमदेखि लिएर चाहिँ तपाईँको झोला बनाउने कार्यक्रम, हामीले विभिन्न कार्यक्रमहरू सिपमूलकमा चाहिँ महिला दिदीबहिनीहरू पनि आफूमा आत्मनिर्भर बन्नुपर्छ भन्ने हिसाबले हामीले कार्यक्रम अगाडि धेरै कार्यक्रम अगाडि बढाएर लिएर गएका छौँ। समग्र रूपले कार्यक्रम दिँदै गर्दा पनि मलाई एउटा चाहिँ खड्केको विषय चाहिँ के रहेको थियो भन्दाखेरि चाहिँ हामीले सिपमूलक तालिम त दियौँ, उनीहरूलाई त्यो तालिम दिइसकेपछि उनीहरूलाई आधारभूत आवश्यकता, कति महिला दिदीबहिनीहरू त आर्थिक स्थितिले विपन्न हुनु रहेछ। अझ सिलाइ कटाइको तालिम त हामीले दियौँ, त उहाँलाई हामीले मेसिन दिन सकेनौँ भने त्यसको औचित्य पुष्टि हुँदैन रहेछ। मैले चाहिँ देखेको कुराहरू त्यसै कारण के भन्दाखेरि हामीले चाहिँ धेरै महिला दिदीबहिनीहरूलाई चाहिँ हामीले सिलाइ कटाइको तालिम दिइसकेपछि हामीले उहाँहरूलाई चाहिँ मेसिन पनि हामीले केही रकम उहाँहरूको लिएर चाहिँ हामीले 50-50 कार्यक्रममा भए पनि केही हामीले सिलाइका मेसिनहरू पनि दिएका छौँ। अहिले पनि महिलाका मेडफा मार्फत हामीले चाहिँ तपाईँको चाहिँ एडभान्स ब्युटी पार्लर तालिमहरू चलिरहेको अवस्था छ। गौरीगञ्ज गाउँपालिका 6वटा वार्डमा तालिम मेडफा अन्तर्गत चाहिँ कार्यक्रम तालिमहरू चलिरहेको अवस्था छ। समग्र रूपले चाहिँ हामीले त्यस्तै अब अपाङ्गतामा रहेका
दाजुभाइहरूलाई पनि दिदीबहिनीलाई पनि हामीले चाहिँ विभिन्न बेलामा विभिन्न सङ्घ संस्थाहरू मार्फत भए पनि समग्र के हो भन्दाखेरि चाहिँ हामीले महिला लक्षित कार्यक्रम हामीले दिँदै गर्दाखेरि हामीले चाहिँ जनचेतनामूलक महिलाहरू पनि कति पीडित भएका अवस्थाहरू महिला हिंसा चाहिँ सहनु परेका अवस्थाहरू त्यस कारण हामीले चाहिँ विभिन्न उसमा गौरीगञ्ज गाउँपालिका मार्फत विभिन्न सङ्घ संस्था मार्फत हामीले जनचेतनामूलक हामीले कार्यक्रमहरू उनीहरूलाई कानुन पनि अब के छ महिलाको अधिकार के हो भन्ने कुराहरू पनि हामीले चाहिँ त्यो तालिम दिएर चाहिँ अगाडि बढाएका छौँ। त्यो किन गरेको भन्दाखेरि चाहिँ अहिले मैले तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ म के आग्रह गर्न चाहन्छु भन्दाखेरि चाहिँ अहिले महिला दिदीबहिनीहरू आफूलाई परेका समस्या आएर भन्नु सक्नुहुन्छ, आफूलाई परेको समस्या स्वेच्छा निकायमा गएर चाहिँ भन्नु सक्नुहुन्छ। आज त्यो किन भयो भन्दाखेरि चाहिँ हामीले उहाँलाई जनचेतनामूलक कार्यक्रम दिएको अवस्थाको कारणले गर्दाखेरि चाहिँ उहाँहरू पनि आफ्नो आत्मनिर्भर मेरो अधिकार छ है, मैले चाहिँ सधैँ मेरा चाहिँ घरका श्रीमानदेखि किन्नुहोस्, मेरो सासू ससुरादेखि किन्नुहोस् या चाहिँ कसैबाट पनि या समाजका केही व्यक्तिहरूबाट किन्नुहोस्, शोषण भएर चाहिँ बसिरहनु पर्दैन भन्ने आज उहाँलाई चाहिँ के भन्छ जनचेतनामूलक कार्यक्रमले चाहिँ आफूमा आत्मनिर्भर अगाडि बढेको छ। हामी पनि यो ठाउँको सेवा गर्नुपर्छ र हामीले पनि ठाउँ पाउनुपर्छ भन्ने चाहिँ लागिरहेको अवस्था छ। त्यो केले भयो भन्दाखेरि चाहिँ महिलाहरूमा जनचेतनाको कारणले हाम्रो अधिकार छ, हामी पनि अगाडि बढ्नुपर्छ, सधैँ पुरुषलाई मात्रै अधिकार दिएर कसरी अगाडि बढ्न सकिन्छ भन्ने उद्देश्य त्यहाँ प्रेरित भएर गयो नि त। अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले विशेष रूपमा संरक्षण प्रदान गर्नुपर्ने आवश्यकता हुन्छ। शारीरिक रूपमा भएको दुर्बलताका कारणले पनि उनीहरूले अन्य सोसरह काम गर्न समस्या हुन सक्दछ। तर अवसर प्राप्त भएको खण्डमा अपाङ्गता भएका व्यक्तिहरूले पनि थुप्रै उदाहरणीय कामहरू गर्न सकेका देखिन्छ। अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गरेर निशुल्क स्वास्थ्य बिमाको कार्यक्रम अगाडि बढाइएको छ। त्यसैगरी व्हीलचेयर वितरण गर्ने, सेतो छडी चलाएर हिँड्न सक्नका निमित्त तालिम प्रदान गर्ने जस्ता कामहरू पनि अपाङ्गता भएका व्यक्तिहरू लक्षित गरेर गाउँपालिकामा सञ्चालन गरिएको छ। आगामी दिनमा भने उनीहरूलाई आत्मनिर्भर बनाउनका निमित्त कार्यक्रमहरू आवश्यकता हुने अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः गौरीगञ्ज गाउँपालिका अध्यक्ष बाबुराजा श्रेष्ठ। यी विभिन्न कार्यक्रमहरू भइरहेको अवस्था नै छ। त्यस्तै के हो भन्दाखेरि चाहिँ अपाङ्ग सेक्टरमा पनि अपाङ्ग समूहका दाजुभाइ दिदीबहिनीहरूलाई हामीले चाहिँ सुरुमा हामीले आएर चाहिँ के भने फ्री स्वास्थ्य बिमाको हामीले अवधारणा अगाडि बढायौँ। किन बढायौँ भन्दाखेरि चाहिँ उहाँको आर्थिक विपन्नतालाई अगाडि लिएर चाहिँ उहाँहरूलाई चाहिँ कमसेकम भोलि बिमारी पर्दाखेरि चाहिँ स्वास्थ्य बिमाले केही न केही टेवा पुर्याओस् भन्ने उद्देश्य राख्यौँ। हामीले कति अपाङ्ग दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ हामीले चाहिँ व्हीलचेयरका व्यवस्थापन हामीले व्हीलचेयरका व्यवस्थापन गऱ्यौँ। कति अपाङ्ग दाजुभाइहरूलाई चाहिँ आँखा नदेख्ने भएर चाहिँ स्टिक लट्ठी लिएर चाहिँ हामीले त्यो तालिमै दियौँ। लगभग 15 दिन त हामीले चाहिँ अब त्यो आँखा नदेख्ने दाजुभाइहरूलाई चाहिँ त्यो स्टिक कसरी लिएर जाने, कसरी चलाउने, कसरी थाहा पाउने भन्ने हिसाबले हामीले चाहिँ एसएनजिजी मार्फत हामीले चाहिँ 15 दिनको हामीले तालिमको व्यवस्थापन गरेर अगाडि बढ्यौँ। समग्र रूपले चाहिँ अपाङ्ग भएका दाजुभाइहरूलाई चाहिँ हामीले चाहिँ सामग्रीहरू पनि विभिन्न सामग्रीहरू चाहे त्यसलाई चाहिँ झुल किन्नु वितरण किन्नु होस्। अब हामीले चाहिँ हाम्रो सेक्टरमा चाहिँ के हो भन्दाखेरि चाहिँ अब स्थानीय सरकारले वास्तवमा त्यो अनुदान के को लागि दिने हो भने आत्मनिर्भरको लागि अनुदान दिनुपर्छ जस्तो लागिरहेको छ। हामीले हिजोको दिनमा उनीहरूलाई आवश्यक पर्ने कुराहरू चाहिँ सामग्रीहरू बाँड्यौँ, उनीहरूलाई क्षमतामूलक तालिमहरू हामीले चाहिँ दियौँ। क्षमतामूलक तालिमको साथसाथै उनीहरूलाई अपाङ्ग भएका मान्छेलाई चाहिँ सिपमूलक तालिम दिएर उहाँहरूलाई आफ्नो खुट्टामा, जस्तै के भन्दाखेरि चाहिँ गौरीगञ्ज गाउँपालिकामा 400 देखि 400 जनाभन्दा अपाङ्गमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। हामीले प्रति वर्ष हामीले चाहिँ उहाँहरूलाई चाहिँ 50 देखि 60 मान्छेलाई चाहिँ हामीले सिपमूलक तालिम दिएर चाहिँ आफ्नो खुट्टामा आत्मनिर्भर हुने वातावरण सिर्जना गरिदियौँ भने त बसी जस्तै के भन्दाखेरि चाहिँ अब तपाईँको चाहिँ मोबाइल बनाउने नै हुन्छ, टिभी बनाउने नै हुन्छ, घडी बनाउने नै हुन्छ। यस्ता तालिम त बसेर गर्न सक्नुहुन्छ नि अपाङ्ग दाजुभाइहरू, बसेर गर्नु। यस्ता तालिम दिएर उहाँलाई चाहिँ त्यो तालिम दिइसकेपछि त्यो कार्य सञ्चालन गर्नलाई उहाँलाई चाहिँ 10, 15, 20 हजार 25 हजार रुपियाँ चाहिँ आर्थिक सहयोग त्यहाँ उपलब्ध गरायो भने र तपाईँ रोजगारमा चाहिँ अगाडि बढ्नुहोस् है। त्यो एकजना अपाङ्ग दाजुभाइ जो आफ्नो परिवारमा अवहेलित भएका अवस्था हुन्छन् भने यस्ता कार्यक्रमहरू गरेर चाहिँ लिएर जानुपर्ने आवश्यकता मैले रहेको महसुस गरिरहेको छु।
युवा पङ्क्तिलाई देशको सेवाका निमित्त योग्य बनाउने मात्र होइन, समग्र देशको अर्थव्यवस्थादेखि सबै कुरा धान्नका निमित्त समयमा ज्येष्ठ नागरिकले ठूलो भूमिका निर्वाह गर्नुभएको हुन्छ। त्यसै गरी अहिले पनि ज्येष्ठ नागरिकहरूका ज्ञान सिपहरूलाई हामीले लिएर अगाडि बढ्ने हो भने देशलाई अगाडि बढाउन धेरै सहज पनि हुन्छ। बल र बैंस सौन्जेल देशका निमित्त विभिन्न क्षेत्रमा रहेर योगदान गर्नुभएका ज्येष्ठ नागरिकहरूलाई राज्यले सम्मान गर्नुपर्दछ, संरक्षण गर्नुपर्दछ। यही तथ्यलाई मध्यनजर गरेर गौरीगञ्ज गाउँपालिकाले पनि ज्येष्ठ नागरिकहरूका लागि विभिन्न कार्यक्रमहरू यो 5 वर्षको अवधिमा सञ्चालन गर्यो। ज्येष्ठ नागरिकका लागि सहज रूपमा खाना पकाउने व्यवस्था होस् भन्नका निमित्त ग्यास चुलो वितरण गर्ने, जाडोको समयमा समस्या नहोस् भनेर न्यानो ओढ्ने कपडाहरू वितरण गर्ने, त्यसै गरी तीर्थयात्रा गर्न मन हुने तर आर्थिक अवस्था कमजोर हुने अवस्थाका ज्येष्ठ नागरिकहरूलाई तीर्थयात्राको व्यवस्थापन लगायतका कामहरू 5 वर्षको अवधिमा गौरीगञ्ज गाउँपालिकामा भएका छन्। स्वास्थ्य बीमामा अहिले 70 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई निशुल्क व्यवस्था गरिएको छ। तर स्वास्थ्य बीमामा छुट नभएको समयमा गौरीगञ्ज गाउँपालिकाले स्वास्थ्यमा सहज पहुँच पुगोस् भनेर ज्येष्ठ नागरिकहरूलाई छुटको व्यवस्था दिने कार्यक्रम पनि सञ्चालन गर्यो। यस्ता धेरै कार्यक्रमहरू ज्येष्ठ नागरिकका निमित्त गरिएको गाउँपालिका अध्यक्ष बाबुराजा श्रेष्ठले जानकारी गराउनु भएको छ। अबको पालोमा ज्येष्ठ नागरिकका लागि गौरीगञ्ज गाउँपालिकाले के कस्ता कार्यक्रमहरू सञ्चालन गर्यो भन्ने विषयमा समग्रमा जानकारी गराउँदै हुनुहुन्छ गाउँपालिका अध्यक्ष बाबुराजा श्रेष्ठ। ज्येष्ठ नागरिकको हकमा पनि धेरै गौरीगञ्ज गाउँपालिका विभिन्न वडाबाट, समग्र म चाहिँ वडाबाट गरेको कार्यक्रम पनि, गौरीगञ्ज गाउँपालिकाबाट गरेको कार्यक्रम पनि, त्यो समग्र रूपले चाहिँ गाउँपालिकाले गर्यो भन्ने कार्यक्रमहरू हो। वास्तवमा हामीले गाउँपालिकामा राखेका कार्यक्रम पनि हामी चाहिँ वडामै बाँडफाँड गरेर चाहिँ प्रत्येक वडालाई बाँडफाँड गरेर हामीले त्यहाँ व्यवस्थापन गर्छौँ। समग्र सबै वडालाई समेटेर व्यवस्थापन गर्छौँ। दुईटा पक्षमा हो। कहिले कहिले चाहिँ हामी वडालाई नै ल तपाईँको भागमा यति पऱ्यो भन्ने हिसाबले हामी गर्छौँ। तर कहिले कहिले चाहिँ हामी के गर्छौँ भन्दाखेरि सम्पूर्ण वडाका साथीहरूलाई, अब हाम्रो चाहिँ के भने ज्येष्ठ नागरिकको एउटा समिति पनि छ गाउँपालिका स्तरीय, अनि उस मार्फत हामी कार्यक्रमहरू अगाडि बढाएर लिएर जान्छौँ। जस्तै ज्येष्ठ नागरिक पनि हामीले चाहिँ कति ज्येष्ठ नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अब ग्यास चुलो वितरण पनि गरेका छौँ। कतिलाई चाहिँ हामीले चाहिँ ओढ्ने वितरण गरेका छौँ, कतिलाई छाता वितरण गरेका अवस्थाहरू पनि छन्। कतिलाई बिचराहरू चाहिँ धार्मिक स्थलमा चाहिँ धर्म गर्न यात्रा गर्न नपाइरहेको, इच्छा भइरहेको अवस्थाहरू पनि हुन सक्छन्। उनीहरूलाई चाहिँ त्यो ठाउँमा धार्मिक यात्राको रूपमा हामीले ठाउँ ठाउँमा लगेर चाहिँ त्यो व्यवस्थापन गरेर आइरहेको अवस्थाहरू छन्। कति हामीले चाहिँ पहिले एकचोटि हामीले ज्येष्ठ नागरिकलाई पनि ज्येष्ठ नागरिकलाई पहिले चाहिँ के अरे छुट थिएन, त्यो स्वास्थ्य बिमा छुट थिएन। सुरुमा हामीले त्यहाँ पनि गरेका थियौँ। अहिले चाहिँ ज्येष्ठ नागरिकको चाहिँ 70 वर्ष पुगेका ज्येष्ठ नागरिकलाई चाहिँ स्वास्थ्य बिमा फ्रीमा नै गर्ने भनेर आइरहेको अवस्था छ। गौरीगञ्ज गाउँपालिकामा आदिवासी जनजाति, मधेसी, मुस्लिम लगायतको ठूलो उपस्थिति रहेको छ। यो क्षेत्रमा यो वर्गका मानिसहरूको चेतना स्तरमा पनि विकास गर्नुपर्ने थुप्रो कुराहरू छन्। गरिबीका कारणले गर्दाखेरि यो समुदाय पछाडि पर्ने अवस्था भएका कारणले पनि राज्यले पनि आदिवासी जनजाति, मधेसी, मुस्लिम लगायतका समुदायलाई संरक्षणको नीति लिएको छ। सोही नीति अनुसार गौरीगञ्ज गाउँपालिकाले पनि आदिवासी, मधेसी, मुस्लिम लगायतका निमित्त थुप्रै कार्यक्रमहरू सञ्चालन गरेको छ। अझ आत्मनिर्भर बन्ने खालका कार्यक्रमहरू ल्याउनु पर्ने आवश्यकता भएको पनि अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। समग्रमा गौरीगञ्ज गाउँपालिकाले आदिवासी, मधेसी, मुस्लिम लगायतका लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गर्यो त? अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ गाउँपालिका अध्यक्ष बाबुराजा श्रेष्ठ। समग्र रूपले चाहिँ अब आदिवासी भयो, के अरे मधेसी मुस्लिम भयो, यी सेक्टरहरूमा हामी किनभने यो त आदिवासीको बाहुल्यता भएको सेक्टर हो। हामीले चाहिँ उहाँहरूका सांस्कृतिकलाई पनि जगेर्ना गर्दै अगाडि बढ्ने कुरामा पनि हामीले चाहिँ
के अरे मधेसी आदिवासी जनजाति दाजुभाइहरूलाई उहाँहरूको चाहिँ हामीले गत वर्ष मात्रै उहाँहरूको चाहिँ त्यो एउटा कार्यक्रम हामीले चाहिँ इन्डियामा गएर उहाँको पुर्खौलीको त्यो आदिवासी मधेसी समुदायका पुर्खौलीको विषयमा चाहिँ त्यो सङ्ग्रह जस्तो हिसाबले चाहिँ हामीले चाहिँ एकजना साथीहरूलाई दुईजना साथीहरूलाई चाहिँ यहाँको समूहहरू जस्तै आदिवासी राजनीतिक तात्पर्यका समूहहरू गएर चाहिँ सङ्ग्रह हेरेर त्यहाँ कसरी उत्पत्ति भयो भन्ने कुरा सङ्ग्रह गरेर ल्याउनु पनि भएको छ। किताब पनि तुरुन्तै आइरहेको अवस्था छ। समग्र रूपले चाहिँ हामीले लक्षित वर्गमा रहेका अपाङ्ग होस्, दलित समुदाय होस्, आदिवासी जनजाति होस्, मधेसी मुस्लिम पिछडा वर्गसित चाहिँ हामीले कति ठाउँमा उहाँहरूले भनेअनुसार चाहिँ आवश्यकता अनुसार चाहिँ उहाँहरूले चाहिँ भवन बनाइदिएको अवस्थाहरू पनि छन्। उनीहरूको चाहिँ कति ठाउँ चाहिँ जो यो कार्यक्रममा चाहिँ शिक्षामा जोडेर पनि कार्यक्रम अगाडि बढाएर लिएर गएका अवस्थामा छन्। जस्तै कि मदरसामा चाहिँ अब के अरे कुर्सी बेन्ची छैन पढ्नलाई भने त्यहाँ पनि हामीले ती कार्यक्रमहरू चाहिँ अब उहाँलाई त्यो ठाउँमा पनि हामीले सेयर गरिरहेको अवस्थाहरू छन्। समग्र रूपले चाहिँ हामीले गौरीगञ्ज गाउँपालिकाले लक्षित वर्गहरूमा रहेका सम्पूर्ण वर्गलाई हामीले समेटेर चाहिँ अगाडि बढेर चाहिँ गएका छौँ। तर पनि म अध्यक्ष भएको हैसियतले चाहिँ मैले आग्रह गर्नैपर्छ, हामीले कार्यक्रम दिँदाखेरि चाहिँ उपलब्धिमूलक कार्यक्रम कति भयो भन्ने प्रश्न हो है। अहिले पनि म भन्दैछु, म आफै पनि धेरै उपलब्धिमूलक भयो जस्तो मलाई लागिरहेको अवस्था मलाई छैन। अब भनेको लक्षित वर्गको कार्यक्रम रोजगारमा समाहित गरेर जनचेतनामूलक उनीहरूलाई आत्मनिर्भर बनाउने अवस्थामा लिएर गएर चाहिँ लक्ष्मीवर्ग कार्यक्रम गर्नुपर्छ। एउटा छाता बाँडेर लक्ष्मीवर्ग कार्यक्रम मैले गरेँ भन्नु त्यति सान्दर्भिक होला जस्तो लाग्दैन। अब हिजोको दिन हामीले गऱ्यौँ, एउटा चाहिँ ग्यास चुलो बाँडेर, एउटा चाहिँ ओढ्ने बाँडेर त्यो लक्ष्मीवर्ग कार्यक्रम पुरा गऱ्यौँ भन्ने कुराहरू चाहिँ अब पालिकाले गर्नु हुँदैन भन्ने कुरा चाहिँ मेरो संज्ञानको कुरा हुन्, मलाई लागेका कुरा हुन्। अब लक्ष्मीवर्गका चाहे त्यो विभिन्न जुनसुकै लक्ष्मीवर्ग होस्, हामीले ती लक्ष्मीवर्गको सांस्कृतिक उनीहरूको आदिवासीहरूको चाहिँ सांस्कृतिक जगेर्नालाई र विभिन्न लक्षित वर्गका साथीलाई चाहिँ रोजगारमा चाहिँ हामीले कति जस्तै हामीले चाहिँ लगभग हामीले चाहिँ 50 लाख 60 लाख 1 करोड रुपियाँ हामी लक्षित वर्गमा हामी व्यवस्थापन गर्छौँ। त्यो 1 करोड रुपियाँ लक्षित वर्गमा व्यवस्थापन गरेर चाहिँ कर्मिक रूपले चाहिँ ती लक्षित वर्गका दाजुभाइ तथा दिदीबहिनीलाई चाहिँ सिपमूलक कार्यक्रममा जोड्यो भने रोजगारलाई त्यसले चाहिँ टेवा पुर्याउँछ जस्तो लाग्छ मलाई। आदरणीय श्रोतावृन्द, गौरीगञ्ज गाउँपालिकाको सहयोगमा गाउँपालिकावासी जनतालाई पछिल्लो समयमा पालिकामा भएका विभिन्न क्षेत्रका परिवर्तनको विषयको जानकारी गराउने उद्देश्यले निर्माण गरिएको कार्यक्रम गौरीगञ्ज सरोकारबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। आजको कार्यक्रममा हामीले पशुको क्षेत्रमा भएका काम, कृषिका क्षेत्रका चुनौतीहरू, त्यसैगरी बाल उद्यान व्यवस्थापन गर्न समस्या भए पनि सिमसार पर्यटन क्षेत्रका कामहरू अगाडि बढिरहेको सन्दर्भको जानकारी, महिला लक्षित कार्यक्रम तिनको प्रभावकारिता, अपाङ्गता भएका व्यक्तिहरूलाई गौरीगञ्ज गाउँपालिकाले यो बीचमा के कस्ता कार्यक्रमहरू सञ्चालन गर्यो भन्ने विषयको जानकारी सँगसँगै ज्येष्ठ नागरिक, आदिवासी, मधेसी, मुस्लिम लगायतका क्षेत्रमा भएका कामको विषयको जानकारी प्रस्तुत गर्यौं। तपाईलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा राखिएको भिडियो कार्यक्रम हेरेर सञ्जालबाटै पनि तपाईले आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै कार्यक्रम निर्माणमा सहयोग पुर्याउनु हुने गौरीगञ्ज गाउँपालिकाका समस्त कर्मचारी वर्ग, जनप्रतिनिधि ज्यूहरू लगायत सबैमा धन्यवाद ज्ञापन गर्दै गौरीगञ्ज सरोकारको यो तेस्रो भागबाट म युवराज भट्टराई पनि बिदा माग्छु। अर्को दिन चौथो भागमा अन्य विषयवस्तुका साथमा हाम्रो भेट हुने नै छ। FM+ सुन्दै रहनुहोला। हवस् त, नमस्कार।